फेथ मिडिया फेलोशिपको यो बिहानको प्रसारणमा फेरि पनि यहाँहरू सबैजनालाई हार्दिक स्वागत अभिवादन छ। प्रियहरू, हामीले अघिल्लो हप्ता मैले संक्षिप्त रूपमा छोटो रूपमा नेहेमियाको पुस्तकबाट प्रे प्लान एन्ड परफर्म अर्थात् प्रार्थना गर्नु, योजना बनाउनु र त्यस योजनालाई कार्यान्वयन गर्नु भन्ने विषयमा केही कुरा बोलेको थिएँ, बाँडेको थिएँ। नेहेमिया यस्ता व्यक्ति हुन् जसको नाउँको अर्थ परमेश्वरले सान्त्वना दिनुहुन्छ अथवा परमेश्वर मेरो सान्त्वना हुनुहुन्छ, यो अर्थ हुन्छ। यी व्यक्ति थिए जो आफैमा न त पुजारी थिए, न त व्यवस्थाका शिक्षक थिए, न त उनी अगमवक्ता थिए। उनी त बेबिलोनमा मादी पर्सियाका राजा अर्ताक्सर्क्सको कप बियर मध्य टक्राउने, उनको दाग मध्य चाखेर राजालाई भोजन खुवाउने यस्ता व्यक्ति थिए। तथापि उनको हृदयमा इस्राको समयमा यरुशलेममा फर्केर आएका मानिसहरूले जुन काम गर्नुपर्थ्यो, परमेश्वरको मन्दिर निर्माण गर्ने, यरुशलेमका पर्खाल पुनर्निर्माण गर्ने, व्यवस्था पालन गर्ने जुन काम गर्नुपर्थ्यो त्यो नगरेको देखेर निराश भएका, हताश भएका, त्यो खबर सुनेर विचलित भएका यस्ता व्यक्ति थिए। अनुसार आज हामी यिनै नेहेमियाको पुस्तकबाट पहिलो अध्यायको हामी 1 देखि लिएर सम्पूर्ण हामी 11 पदसम्म अथवा पहिलो अध्याय सम्पूर्ण रूपमा हामी पाठ गर्नेछौँ। आज परमेश्वरको सामने हामी कस्तो हृदय लिएर, कस्तो बोझ लिएर, पीडा लिएर, पस्ताव गर्दै, परमेश्वरका महान कार्यको दुहाई दिँदै, सम्झना गर्दै, उहाँलाई ती कुरा फेरि पुकार गर्दै अनि उहाँमा हामी कसरी आशा राखेर बस्नुपर्छ सङ्कष्टको समयमा, यस विषयमा म यहाँहरूको माझमा आज यो वचन पाठ गर्नेछु। नेहेमिया 1 अध्यायमा यसरी लेखिएको छ। हकल्याहका छोरा नेहेमियाको विवरण। 20औं वर्षको किस्लेव महिनामा जब म राजधानी सुसनमा थिएँ, तब मेरा दाजुहरूमध्येका एकजना हनानी अरू कोही मानिससँग यहुदाबाट आइपुगे। मैले यरुशलेमको र कैदबाट अरू बाँचेका यहुदीहरूको विषयमा तिनीहरूसित सोधपुछ गरेँ। तिनीहरूले मलाई भने, निर्वासनबाट बाँचेर प्रदेशमा आएकाहरूले साह्रै दुःख र निन्दा सहनु परिरहेको छ। यरुशलेमको पर्खाल भत्काइएको छ र त्यसका मूल ढोकाहरू आगोले नष्ट पारिएका छन्। यो समाचार सुनेपछि बसेर म रोएँ। म केही दिनसम्म विलाप गर्दै रहेँ र उपवास बसेँ अनि स्वर्गका परमेश्वरसित प्रार्थना गरेँ। त मैले भने, हे परमप्रभु, स्वर्गका परमेश्वर, महान र भययोग्य परमेश्वर, तपाईलाई प्रेम गर्नेहरू र तपाईँको आज्ञा पालन गर्नेहरूसँग तपाईँले आफ्नो करार विश्वासित राख्नुहुन्छ। इस्राएलका मानिसहरू तपाईँका दासहरूका पक्षमा रात दिन तपाईँलाई गरेको मेरो विनम्र प्रार्थना सुन्न तपाईँले आफ्नो कान थाप्नुहोस् र आँखा खोल्नुहोस्। तपाईँको विरुद्धमा हामी सबै इस्राएलीहरूले गरेका पापमा स्वीकार गर्दछु र म र मेरा पिताको घराना पनि त्यसमा दोषी छौँ। तपाईँले आफ्नो दास मोसालाई दिनुभएका आज्ञा, धर्मविधि र नियमहरूलाई पालन नगरेर हामीले तपाईँको विरुद्धमा घोर अपराध गरेका छौँ। आफ्ना दास मोसालाई यसो भनेर आज्ञा गर्नुभएको वचन सम्झनुहोस्, यदि तिमीहरू अविश्वासी भयौ भने म तिमीहरूलाई जाति जातिहरूका बिचमा तितर-बितर पारिदिनेछु। तर तिमीहरू मतिर फर्किएर मेरा आज्ञाहरू पालन गर्यौ भने पृथ्वीको पल्लो छेउसम्म पनि कैदमा रहेका तिमीहरूका निर्वासित मानिसहरूलाई म भेला गर्नेछु र मेरो नाउँको वासस्थान हुन मैले छानेको ठाउँमा म तिनीहरूलाई फर्काएर ल्याउनेछु। तपाईँले आफ्नो महाबल र शक्तिशाली हातद्वारा उद्धार गर्नुभएका तिनीहरू तपाईँका दासहरू र तपाईँका प्रजा हुन्। हे परमप्रभु, तपाईँको दासको विनम्र प्रार्थनामा ध्यानसित कान थाप्नुहोस् र तपाईँका नाउँको सम्मान गर्न प्रसन्न हुने तपाईँका दासहरूको प्रार्थना सुन्नुहोस्। आज यस मानिसको उपस्थितिमा आफ्नो सेवकमाथि कृपा देखाई उसलाई सफलता दिनुहोस्। त्यसबेला म राजाको दाग मध्य टक्राउनेहरूका अधिकृत थिएँ। प्रिय, हामी यहाँ देख्दछौँ नेहेमियाले जब यरुशलेमको विनाशको खबर सुने, उनले कुन रूपमा प्रतिक्रिया दिए। यसबाट आज हामी 5वटा बुँदा लिएर हामी परमेश्वरको सामने कसरी जानुपर्ने हो, कसरी चल्नुपर्ने हो, त्यो विषय आज हामी स्पष्ट हुने प्रयत्न गर्नेछौँ। जब उनले आफ्ना भाइ हनानीबाट यो कुरा सुने कि निर्वासनबाट बाँचेर प्रदेशमा आएकाहरूले साह्रै दुःख र निन्दा सहनु परिरहेको छ। प्रदेश भन्नाले यरुशलेममा, यहुदामा
निन्दा र दुःख सहन परिरहेको छ मानिसहरूले। भने त्यो सहर आफै चाहिँ त्यसको पर्खाल सुरक्षा पर्खाल भत्काइएको छ र त्यसका मूल ढोकाहरू आगोले नष्ट पारिएका छन्। जब नेहेमियाले यो समाचार सुने, उनले पहिलो काम उनले के गरे? उनी बसे, रोए, बिलाप गरे, उपवास बसे, प्रार्थना गरे। अनि यो क्रममा उनले संक्षिप्तमा यो बताइयो, तर उनले यो काम कसरी गरे, कस्तो वचन लिएर परमेश्वरको सामने आए होसले भने चाहिँ कुन रूपमा प्रार्थना गरे, कुन रूपमा बिलाप गरे, प्रशंसा गरे, यो हामी हेर्दै जानेछौँ। यसको सुरुवात हुन्छ 5 पदबाट। पहिलो उनले यहाँले हामी यो 5 देखि 11 पद नेहेमिया 1 अध्याय भनेको अत्यन्तै एउटा सुन्दर प्रभावकारी, हामी सबैलाई सधैँको लागि सबैको लागि हरेक परिस्थितिमा काम लाग्ने एउटा नमुना हो। यो इट्स अ मोडल प्रेयर, इट्स अ मोडल प्रेयर अफ इन्टरसेसन। यो अन्तर्विन्तीको प्रार्थनाको अत्यन्तै राम्रो नमुना हो। हामीले पनि कुनै काम गर्दैछौँ, गल्ती भएको छ, प्रभुको आवश्यकता छ, हामीलाई परमेश्वरको शक्ति सामर्थ्यको अनुग्रहको कृपाको आवश्यकता छ भने हामी इमान्दारीका साथ यो मोडल यो नमुना हामीले पछ्यायौँ भने परमेश्वर प्रसन्न हुनुहुन्छ हामीमाथि। पहिलो कुरो उनले यहाँनिर गरे, प्रशंसा गरे। सुरुमै आफ्नै कुरा लिएर गएनन्, तर परमेश्वर को हुनुहुन्छ र उहाँले के गर्नुभएको छ, इतिहासमा विगतमा उहाँले कति महान काम गर्नुभयो, कति महान कृपा देखाउनु भयो इस्राएलीहरूमाथि। मिस्र देश इजिप्टको दासत्वबाट बाहिर ल्याउँदा उनीहरूलाई यो उनले सम्झना गरे, उनले भुलेनन्। द फर्स्ट पोइन्ट इज एडोरेसन, स्तुति, प्रशंसा, महिमा गान उनले गरे। ही प्रोक्लेम गॉड्स क्यारेक्टर एन्ड गॉड्स एक्जिक्युसन। परमेश्वरले के काम गर्नुभयो, उहाँको विशेषता के छ, परमेश्वरको गुण चरित्रको घोषणा गर्नु। उनले यसरी भने 5 पदमा, हे परमप्रभु सर्वका परमेश्वर, महान र भययोग्य परमेश्वर, तपाईँलाई प्रेम गर्नेहरू र तपाईँका आज्ञा पालन गर्नेहरूसँग तपाईँले आफ्नो करार विश्वासित राख्नुहुन्छ। महान, स्वर्गका परमेश्वर, परमप्रभु परमेश्वर, भययोग्य, आदर सम्मानका योग्य र आफ्नो करार विश्वासित पालन गर्ने परमेश्वर। यति असल कुरा परमेश्वरको बारेमा बोलेर उहाँलाई महिमा दिए पछाडि अब परमेश्वरको सामने जान उनलाई साहस हुन्छ, आफ्ना कुरा माग्न पनि उनलाई साहस हुन्छ। हामी यहाँ देख्छौँ पहिलो भनेको प्रशंसा, एडोरेसन। अनि दोस्रो उनले गरेको काम भनेको अफर्मेसन, अर्थात् परमेश्वरले जुन कामहरू गर्नुभयो, जुन कामहरू गर्नुभएको थियो ती कुरालाई फेरि स्वीकार गर्ने, ती कुरालाई पुनर्पुष्टि गर्ने, ती कुरालाई पुनर्घोषणा गर्ने। क्लेमिङ गॉड्स प्रमिसेस, द्याट इज अफर्मेसन। परमेश्वरका प्रतिज्ञाहरूको दावी गर्नु, उनले यो काम गरेका छन्। हामी यहाँ देख्दछौँ कि तपाईँले आफ्ना आज्ञा पालन गर्ने जनहरूसँग तपाईँले आफ्नो करार विश्वासित राख्नुहुन्छ। तपाईँले जुन आज्ञा आदेश दिनुभएको छ ती पालन गर्यो भने हामी तपाईँको कृपा हामीमाथि रहन्छ। यो तरिकाले उनले एडोरेसन, अफर्मेसन, परमेश्वरको महिमा प्रशंसा, परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ भन्ने कुराको फेरि पुनरुक्ति, पुनर्घोषणा, पुनर्स्वीकार। तेस्रोमा नेहेमियाले गरेको हामी 6 पदमा देख्दछौँ, इस्राएलका मानिसहरू तपाईँका दासहरूका पक्षमा रात दिन तपाईँलाई गरेको मेरो विनम्र प्रार्थना सुन्न तपाईँले आफ्नो कान थाप्नुहोस् र आँखा खोल्नुहोस्। बिन्ती गरेका छन्, त्यसपछि पाप स्वीकार गरेका छन्। तपाईँको विरुद्धमा हामी सबै इस्राएलीहरूले गरेका पापमा स्वीकार गर्दछु। हेर्नुहोस् है त, आफूले, आफ्नो इस्राएल जातिले, सबैले राष्ट्रिय रूपमा, नेसनल एन्ड पर्सनल दुवै रूपमा उनले आफ्नो जातिको र आफ्नो पाप स्वीकार गरेका छन्। म र मेरा पिताको घरानाको पनि म त्यसमा दोषी छु। घराना पनि होइन, आफै पनि, आफ्नो परिवार पनि। यसरी उनले परमेश्वरको सामने कन्फेस गर्छन्, आफ्नो पाप स्वीकार गर्छन्। द्याट इज एक्टिङ अन गड्स मर्सी। किनकि तपाईँमा क्षमा छ र त तपाईँको भय मानिन्छ। परमेश्वरमा पाप क्षमा छ र त हामी उहाँको सामने आफ्नो पाप स्वीकार गर्छौँ। पाप क्षमा थिएन भने त हामी इन्कार गर्दै, लुकाउँदै, छल्दै, नाटक गर्दै बस्थ्यौँ। एक्टिङ इन गड्स मर्सी, द्याट इज कन्फेसन। 7 पदमा अझै उनले थपेका छन्, तपाईँले आफ्नो दास मोसालाई दिनुभएका
आज्ञा, धर्मविधि र नियमहरूलाई पालन नगरेर हामीले तपाईँको विरुद्धमा घोर अपराध गरेका छौँ। 6 पदबाट सुरु भएको उनको प्रस्ताव 7 पदसम्म उहाँ अनि नेहेमियाले बोल्दै गएका छन्। अब तेस्रोमा उनले गर्ने काम भनेको पिटिसन, परमेश्वरको कृपा, सहायता, आशिष, शक्ति, सामर्थ्यको लागि बिन्ती गर्ने, पुकारा गर्ने, प्रशंसा गर्ने, उहाँका प्रतिज्ञा दाबी गर्ने, आफ्नो पाप प्रस्ताव गर्ने अनि उहाँको सहायता, आशिष माग्ने। पिटिसन, बिन्ती, आस्किङ फर गॉड्स फेवर। Nehemiah asks God for his mercy, forgiveness, favor and strength and blessing without hesitation, after confessing his sin, after claiming his promises, after adoring him or God. आफ्ना दास मोसालाई यसो भनेर आज्ञा गर्नुभएको वचन सम्झनुहोस्। उनले सम्झना गराए, अब यदि तिमीहरू अविश्वासी भयो भने म तिमीहरूलाई जाति जातिका बिचमा तितर पार्नेछु, तर शर्तसहितको, है त, कन्डिसनल ब्लेसिङ। तिमीहरू मतिर फर्क्यौ र मेरो आज्ञाहरू पालन गर्यौ भने पृथ्वीको पल्लो छेउसम्म पनि कैदमा रहेका तिमीहरूका निर्वासित मानिसहरूलाई म भेला गर्नेछु र मेरो नाउँको वासस्थान हुन मैले छानेको ठाउँमा म तिनीहरूलाई फर्काएर ल्याउनेछु। यरुशलेममा म तिमीहरूलाई फर्काएर ल्याउनेछु। यहाँ देख्छ नेहेमियाले यहाँनिर परमेश्वरले गर्नुभएको प्रतिज्ञालाई दाबी गरेका छन् अनि बिन्ती गरेका छन्। प्रभु, अब तपाईँले यसो भन्नुभएको हुनाले, शर्तसहितको आशिष र श्राप बोल्नुभएको हुनाले, अब तपाईँ ठिक हामी गल्ती गरे, अपराध पाप गऱ्यौँ, तर तपाईँकै मान, तपाईँकै नाउँको खातिर, तपाईँकै चरित्र गुणको खातिर, तपाईँकै करार जहाँ हामी विश्वासयोग्य भए नभए तापनि तपाईँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ। यसकारण अब तपाईँको बिन्ती, तपाईँको करुणा हामीमाथि रहोस् भने उनले यहाँ बिन्ती गरे। यति भए पछाडि अझै उनले थप्दै गएको हामी देख्छौँ 10 पदमा पनि, तपाईँले आफ्नो महाबल, ग्रेट पावर र शक्तिशाली हातद्वारा उद्धार गर्नुभएका तिनीहरू तपाईँका दासहरू र तपाईँका प्रजा हुन्। गल्ती छन्, गल्ती गर्छन्, असिद्धतामा छन्, अनगाकारितामा छन्, बिर्सिहाल्छन्, पाप गर्न पुग्छन्, तर ती तपाईँकै हुन् प्रभु। उनले सम्झना बिर्सनुहुन्न, तर यो कुरो ल्याएर बिन्ती गर्दै कार्य, कृपामा कार्य गर्न यहाँ नेहेमियाले परमेश्वरलाई पुकारा गर्छन्। हे परम प्रभु, तपाईँको दासको विनम्र प्रार्थनामा ध्यानसित कान थाप्नुहोस् र तपाईँका नाउँको सम्मान गर्न प्रसन्न हुने तपाईँका दासहरूको प्रार्थना सुन्नुहोस्। उनले बडो मिठो बिन्ती गरेका छन्, तपाईँको नाउँको सम्मान गर्न, तपाईँको आज्ञा पालन गर्न, तपाईँमा प्रार्थना गर्न चाहने दासहरूको, सेवकहरूको कुरा सुन्नुहोस्, प्रार्थना सुन्नुहोस्। एडोरेसन, अफर्मेसन, कन्फेसन, पिटिसन हामी देख्छौँ, है त, स्तुति प्रशंसा परमेश्वरको। त्यसपछि उहाँले जुन काम गरिसक्नु भएको छ, प्रतिज्ञा दाबी गर्ने काम, आफ्नो पाप स्वीकार गर्ने काम र प्रभु यसो गरिदिनुहोस् भनिकन बिन्ती गर्ने काम, यी 4वटा काम उनले यहाँ गरेका छन्। अन्तिम एउटा बाँकी छ यहाँ, यो बडो रोचक खण्ड छ, किनकि यस बिचमा किसले महिना भनिएको छ, जो नोभेम्बर डिसेम्बरको महिना हुन्छ अहिले हाम्रो समयको कुरो गर्दा, उनले 4-5 महिना अनि उनले अप्रिलको महिनातिर मात्र एकवटा राजालाई जाहेर गरेका छन् बिन्ती। यो बिचमा उनले उपवास बसे, प्रार्थना गरे, प्रस्ताव गरे, तापनि उनले फर्के, धैर्य धारण गरे। अब उनले राजालाई आफ्नो कुरो उचित समय पारेर उनले बोल्न जाँदैछन्, उचित समय बनाएर उनले राख्न जाँदैछन्। उनले यो बिन्ती गर्छन्, अब आशामा, यो भरोसामा, यो चाहिँ एन्टिसिपेसन, उनले आशा, अपेक्षा, भरोसा परमेश्वरमा राखेका छन्। परमेश्वरको समयको लागि प्रतीक्षा गर्नु, एन्टिसिपेसन, द्याट इज टु वेट फर द टाइमिङ अफ गॉड, फर द मर्सीफुल, पावरफुल, मिराकुलस, रेस्क्युइङ, डेलिभरिङ इन्टरभेन्सन अफ गॉड एट द राइट टाइम। अनि हामी यसो भन्छन्, आज यस मानिसको उपस्थितिमा आफ्नो सेवकमाथि कृपा देखाई उसलाई सफलता दिनुहोस्। त्यसबेला म राजाको मध्य टक्राउनेहरूका अधिकृत थिएँ, नेहेमियाले भन्छन्। यस मानिस भनेको कुन त?
उनलाई निगाह गर्न सक्ने भनेको न्यायभन्दा माथिका मानिस भनेको त्यहाँ राजा। अर्थशास्त्र भनेको छ यहाँ नेपालीमा एर्थाक्सेरिस, किङ एर्थार्थ्रिक्स अफ मेडो पर्सिया। अब जुन कुरामा राजालाई राख्न जाँदैछु उनले कुरा स्वीकार गरिदिउन्। प्रभु उनको मनमा काम गर्नुहोस्, मलाई कृपा देखाउनुहोस्, यी मानिसले मेरा कुरा स्वीकार गरून् तपाईँको नाउँको महिमाको खातिर। उनले अपेक्षा पनि यहाँ राखेका छन्। अनि उचित समयमा त्यस्तै हुन्छ। राजाले नेहेमियाको झुकेको शिर देख्छन्, निराश उदास भएको देख्छन्, यो मनकै पीडा हो भन्छन्, के हो भनेर सोध्छन्। नेहेमियाले बताउँछन् मेरा पिता पुर्खाको सर यस्तो भएको छ, जान अनुमति पाउँछन्। यो कुरा हामी पछि देख्छौँ, 2 अध्यायमा यो कुरा सुरु भइहाल्छ। तर आज हामीले बुझ्नुपर्ने कुरा के छ भने राजाको सबैभन्दा नजिकको विश्वास पात्र, राजाको जीवन मरणकै प्रश्नलाई नियन्त्रण गरेर बसेको, उनको दागमध्ये टक्राउने, चाखेर मात्रै दिने राजालाई, यस्ता व्यक्तिले परमेश्वरको सामने बडो बुद्धिमान तरिकाले, नम्र तरिकाले धर्मशास्त्री रूप आफ्नो पाप, पिता पुर्खाको पाप, आफ्नो जातिको पाप स्वीकार गर्दै, परमेश्वरको महान कृपाको सम्झना गर्दै, प्रतिज्ञाहरू दाबी गर्दै, उहाँमा बिन्ती गर्दै, उहाँको प्रशंसा गर्दै अनि उहाँमा आशा भरोसा राख्दै यसरी प्रार्थना गरेका छन्। यो चाहिँ एउटा अन्तर्विन्ती प्रार्थना कसरी गरे परमेश्वरको सामने, एउटा अत्यन्तै सुन्दर नमुना हो। हामी देख्छौँ भने विचार गर्छ कहिलेकाहीँ 2टी छोरी छन् 5 र 8 वर्षका। कति कुरा तिमीले मैले भनेको मानेनौ, म पनि गर्दिनँ, म पनि तिमीले भनेको कुरो किन्दिनँ अथवा यस्तो तरिकाले भन्ने गर्छु। अनि उनले के भन्छन् र के गर्छन् भने, बुद्धिमान के गर्छन् भने, बाबा तपाईँले जे भन्नुभएको थियो हामीले गऱ्यौँ, हामीले एकछिन पढ्यौँ, प्रार्थना गऱ्यौँ, वचन सुन्यौँ, हामी ज्ञानी बन्यौँ, हामी असल बन्यौँ, अब त गरिदिनुहोस्। जब उनीहरूले तपाईँ होइन यस्तो असल हामीले काम गऱ्यौँ, हामीले गल्ती गऱ्यौँ, यो सबै कुरा स्वीकार गरेर ल्याउँछन्, त मलाई पनि के मन पग्लिहाल्छ होइन। एकछिन कठोर बन्न खोज्यो, सकिँदैन कठोर बन्न होइन आफ्नो छोराछोरीप्रति। ल ठिकै छ, उसै खेलिदिनु पर्ने हो कि, तर डोलाउन लानुपर्ने हो कि, अथवा केही किनिदिनु पर्ने, यो कुरो सुनिदिनु पर्ने, अथवा आफ्नो कामहरू गर्दै थियो होला, तरै पनि टाइम निकालेर गरिन्छ, उनीहरूको काममा सहभागी भइन्छ, उनीहरूलाई समय दिइन्छ। एउटा होइन हामी बुवा आमा भएको नाताले छोराछोरीको कुनै पनि कुरा हामीलाई अनसुनी गर्न, टाल्न, इन्कार गर्न, कठोर बनिरहन हामी सक्दैनौँ। गल्ती नै गरेका छन् भने पनि एकछिन उनले त्यो स्वीकार गरेर गल्ती महसुस गरेर आएपछि हामी मन पग्लिहाल्छ। अब परमेश्वरको सामने पनि उहाँ हाम्रा पिता, हाम्रा प्रभु, हाम्रा परमेश्वर, दयाको सागर हामी भन्छौँ उहाँलाई, करुणाको खानी, क्षमाको भण्डार, क्रोध गर्नमा, ईर्ष्या गर्नमा ढिला, क्षमा गर्नमा छिटा, पापीलाई, दोषीलाई निरपराध नठहराउनु हुने, त हरेक पापी दोषीले क्षमा मागोस्, पस्ताव गरेर बाँचोस् भनिकन चाहनु हुने, सबैले अवसर पाउन्, सुन्ने, सुसमाचार सुन्ने, फर्किआउने अवसर पाउन् भनिकन, बाँचुन्, जीवन पाउन् भनिकन धैर्यपूर्वक प्रतीक्षा गर्नुहुने, अन्याय अत्याचार देखेर पनि प्रतीक्षा गरिहाल्नुहुने, न्यायको तरवार ल्याइहाल्नुहुने यस्ता परमेश्वर जब हामी उहाँको असल कामको, उहाँका गुणको, चरित्रको, विगत उहाँले गर्नुभएका कामको, उहाँको प्रतिज्ञाको सम्झना गर्दै, घोषणा गर्दै, उहाँको सामने ल्याउँदै, उहाँले बिर्सनु भएर होइन, तर हामीले पनि बिर्सेका छैनौँ प्रभु भनेर स्वीकार गर्दै जब हामी उहाँको सामने आउँछौँ, आफ्ना पाप प्रस्ताव गर्छौँ अनि विन्ती गर्छौँ, सहायता माग्छौँ, अनि उहाँमा हामी प्रतीक्षा गर्छौँ, अपेक्षापूर्वक, आशापूर्वक हामी अपेक्षा गर्छौँ भने त यो नाले भने चाहिँ यदि हामी परमेश्वरको आज्ञा पालन गर्छौँ भने, उहाँलाई प्रेम गर्छौँ भने, सिद्ध प्रेममा डर हुँदैन। डर भनेको प्रेमको अभाव हो, प्रेमले डरलाई हटाउँछ। तब हाम्रा विवेकले हृदय हामीलाई गवाही दिन्छ कि जुन कुरा हामीले उहाँसँग मागेका छौँ त्यो हामीले पाएका छौँ, किनकि हामी आफ्नै लघु पापी इच्छा चाहना पुरा गर्न होइन, तर परमेश्वरको इच्छा अनुसार हामीले मागेका छौँ। यो तरिकाले जब हामी परमेश्वरको सामने जान्छौँ तब उहाँले हामीलाई ग्रहण गर्नुहुन्छ, उहाँले हामीलाई स्वीकार गर्नुहुन्छ, रेस्टोर गर्नुहुन्छ, पुनर्स्थापित गर्नुहुन्छ, ताजापन दिनुहुन्छ, विवेकमा शुद्धि दिनुहुन्छ, मनमा शान्ति, हृदयमा शान्ति दिनुहुन्छ, साहस दिनुहुन्छ, अनि हामीलाई चाहिएको उद्धार सहायता माथिबाट हस्तक्षेप आश्चर्य कर्म उहाँले गर्नुहुन्छ। देन वी क्यान से our extremities, Lord, please make them your opportunities. Our problems, Lord, make the platform for the execution of your promise. हामी यो कुरा भन्न सक्छौँ
हामी यसरी उहाँकामा आउन सक्छौँ। त्यस कारणले आजको बिहानीमा मैले नेहेमियाको 1 अध्यायबाट यहाँको सामने यिनी कुरा, यिनी सत्यता प्रकट गर्न चाहे, राख्न चाहे। नेहेमियाले गरेको प्रार्थनाको नमुना यही थियो। यो मध्यस्थ बिन्ती, अन्तर्बिन्तीको, इन्टरसेसरी प्रेयरको नमुना यही थियो कि कुनै महान ठुलो काम, उद्धारको काम, बनाउने काम, निर्माण गर्ने काम केही गर्न सुरु गर्न जानु अगाडि लामै समय लिएर परमेश्वरमा उहाँको वचन अध्ययन, प्रार्थना, अन्तर्बिन्ती, पश्चाताप, उहाँको महान कामको सम्झना गर्दै जब हामी उहाँमा आउँछौँ तब उहाँले ती कुराहरूमा सुनवाई गरिदिनुहुन्छ। प्रशंसा, स्वीकारोक्ति, पाप स्वीकार, बिन्ती र अन्तिममा उहाँमा आशा, भरोसा, अपेक्षा। नेहेमियाले यो प्याटर्न, यो नमुना लागू गरे, पहिर्याए अनि परमेश्वरले काम गर्नुभयो। अरिस्ताशास्त्र अर्थाक्षरिस राजाको हृदयमा बोल्नुभयो र नेहेमियालाई उनको त्यो महान कामको लागि जानको लागि सेना, रुपियाँ पैसा, पत्र, अधिकार पत्र सबै सन्देश लिएर जान परमेश्वरले त्यो बाटो खोलिदिनु भयो। त्यो आज हामी पनि जीवनका यस्ता मोडहरूमा फँसेका छौँ। परमेश्वरको सहायताका आज हामीलाई खाँचो छ। कुनै महान काम हामीले सुरुवात गर्नु छ, नयाँ काम हामी गर्दैछौँ। हाम्रो लागि असल यही हुन्छ कि हामी नेहेमियाले गरेको, नेहेमियाले देखाएको, नेहेमियाले हाम्रो लागि यहाँ लेखेर राखिदिएको यो नमुना हामी पछ्याउँ। परमेश्वरलाई महिमा होस् र यहाँहरूलाई प्रशस्त शान्ति, आनन्द, आशिष, सुरक्षा, प्रभुको अनुग्रह मिलिरहोस्। यो हप्ताभरि फेरि हामी बिचमा अथवा सम्भव भएन फेरि हामी अर्को हप्ता भेट्नेछौँ। अनि फेथ मिडिया फेलोसिप च्यानल हामी 2-3 हप्ता बिचमा वचनहरू नेपालीमा, अङ्ग्रेजीमा मैले प्रसारण गर्न सकिन पाएन। म स्वास्थ्यमा अलिकति मलाई गडबड भएको अवस्था थियो। मैले विश्राम नै गर्दै गरेँ, फेरि नयाँ ठाउँ पनि म्यानेजमेन्ट प्रबन्ध पनि गर्दै गरेँ। तर अबदेखि उसो यी कुरा बिस्तारै सबै कुरा सम्भव हुँदै जानेछन्। यही कुरा यहाँहरूलाई राख्दै आजको लागि हस्त बिदा माग्छु। हस्त, धन्यवाद। सलाम, थ्याङ्क यू।